सुन्नुहोस् कथा, म कहिल्यै ठुलो मान्छे हुन सकिन। प्रस्तुत छ सुशील गौतमबाट। म कहिल्यै ठुलो मान्छे बन्न सकिन। सानै हुँदा ममा ठुलो मान्छे बन्ने भूत चढेको थियो। आज जिउ ठुलो भयो, ढाड ठुलो भयो, तिग्रा ठुलो भयो, तर मान्छे चाहिँ ठुलो हुन सकिन। हिजो ठेकीको दही हत्केलामा राखेर दौडिँदा कति नै बाँकी रहन्थ्यो र कान्ना मुनि पुग्दा हेर आज त्यही हत्केलामा लिएर कुदेको दही कोसौं टाढाको खोलामा पुग्दा पनि जस्ताको तस्तै हुन्छ। हत्केलाको आकार कत्रो ठुलो भएको छ, मान्छे ठुलो होइन। आमाले खुवाएको 3 औँले दुध मुखमा राख्दा कोख्याई गरेर राख्दा कस्तरी बग्थ्यो ओठमा नथामिए तप्ती। आज त्यही ओठले कति ठुलो याक थाम्छ, गैँडा थाम्छ, एक मुठी बलवान चपक्क थाम्छ। ओठको आकार कति ठुलो भएको छ, मान्छे ठुलो भएन। नङ ठुलो भयो, नङमा टाँसिएको छाला, छालाभित्रको इपिथेलियल मांसपेशी, रक्तनली, बोसो, आन्द्रा, भुँडी, जल्दर मल्दर सबै ठुलो भयो, मान्छे ठुलो होइन। ठुलो मान्छे हुने प्रयास नगरेको पनि होइन। स्कुल जाँदा सरले राम्रोसँग पढ, ठुलो मान्छे बन्छस् भन्थे। घर आएर कति राम्रोसँग पढे, तर अफसोस कहिले पनि जाँचमा आउने प्रश्न र मेरो उत्तरको पाँजो नै मिलेन। विज्ञानमा प्रश्न आउँथ्यो, सियो पानीमा डुब्छ तर जहाज उत्रिन्छ किन? म लेख्थेँ, बाबा बनाएको नै पानीमाथि उतार्नु हो त कसरी डुबोस् त्यो? अंग्रेजीमा सधैँ विवाद पर्थ्यो। TO2 हुने, DO2 हुने अनि जियो चाहिँ गु नहुने, यस्तो नै हुन्छ। यस्ता नाथे कुराबाट माथि हटेर मैले कति किताब पढेँ। मोटो किताब पढेँ, छोटो किताब पढेँ, कलर पढेँ, ब्ल्याक एन्ड व्हाइट पढेँ, श्लील पढेँ, अश्लील पढेँ, साहित्य पढेँ, इतिहास पढेँ, भविष्यवाणी पढेँ। किताबका आकार कति ठुल्ठुला भए, म चाहिँ ठुलो होइन। कहिलेकाहीँ मन्दिर जाँदा आमाले भन्थिन्, कान्छा देउती मातासँग ठुलो मान्छे बनाइदिनु भनेर माग ल। मलाई अचम्म लाग्थ्यो र सोच्थेँ, रातो दिन मन्दिरमै बस्ने पुजारीले त त्यत्रो झुत्रे भएर बसेको छ, दिनदिनै माग्नेको त त्यस्तो गति छ भने हामी कहिले काहीँ आएर हात खाएर माग्दैमा दिनलाई के हामी देउती माताको माइतीपट्टिको हो र? संसारमा धेरै मान्छेबाट ठुला मान्छे बनेका छन्। जर्मन तानाशाही हिटलर बाल्यकालमा राम्रो चित्र बनाउँथे भनेर मैले पनि सानैदेखि सुनेँ। त्यही सिको गर्दै मैले पनि ढाडे बिरालो, रातो भाले, घैँटोको चित्र कार्बनले छापी नबनाएको कहाँ हो र? खै त म ठुलो मान्छे बनिन। कतिपय कवि कवियत्री सानै उमेरमा कविता लेख्छन् भनेर मैले पनि सकी नसकी कविता लेख्थेँ यस्तरी, आज हामी साना छौं, भोलि ठुला हुनेछौं, पढी लेखी ज्ञानी भई देशको सेवा गर्नेछौं। तिग्रा यत्रो भइसक्यो थियो, साना छौं। तर को ठुलो भएर कसको सेवा गर्नलाई? ब्रुसलीको बडोपन देखेर म नडाडिएको पनि कहाँ हो र? ब्रुसली जस्तै सुरु बन्नको लागि मैले गोठालो जाँदा कति गोठालो पिटे, ठुलो मान्छे बनिन। धेरैले सुनाए गौतम बुद्धले रोगी र बुढो देखिएर विरक्त भए अनि ध्यान गरे अनि मानवबाट मानव बने अरे। तर म त्यो वीर स्थल अगाडि कति देखेँ, इमर्जेन्सी बिरामी, लुला, लङ्गडा, मर्दैका बुढाहरू, तर कहिले पनि विरक्त चाहिँ लागेन, न कहिले ध्यान नै गर्न पर्यो। अनि कसरी हुनु त ठुलो मान्छे? एक दिन मलाई आफ्नो जीवनदेखि नै विरक्त लागेको थियो। अनि त्यही विरक्तको फाइदा उठाएर मैले जबरजस्ती ध्यान गर्न बसेँ त्यही रत्न पार्कमा। मनुष्यले अन्तमा किन सिल ट्युमर चपाउँछ भन्ने नै मेरो विषय थियो। मनुष्यले अन्तमा किन सिल ट्युमर चपाउँछ? बडो चिन्तनका साथ ध्यानमा बसेको थिएँ मैले त्यो रत्न पार्कको चौरमा। बिस्तारै मैले मानव जीवनलाई राम्रोसँग अवलोकन गरेँ अनि मृत्युको कल्पना गर्दै बडो गम्भीर मनन गर्दै आँखा चिम्ले। बिस्तारै मेरो आँखा अगाडि अन्धकार छायो। म मानवबाट मानव बन्ने संक्रमणमा थिएँ। अन्धकार बिस्तारै बढ्दै गएर बिस्तारै म अन्धकारमा डुबेँ। मेरो अगाडि केही पनि थिएन, मैले केही पनि देखेको थिइनँ। मैले बिस्तारै सोच्न थालेँ, मानव जीवन के हो? त्यतिकैमा समय बितेको ख्यालै भएनछ। केही समयपछि आँखा खुल्यो। दिव्य ज्योति प्राप्त भएको भान हुनु मात्र के लागेको थियो, अचानक छानाबाट फुत्ते खसे जस्तो भयो। छेउमा राखेको फिटराइट कम्पनीको छालाको जुत्ता बेपत्ता भएछ। साथसाथै भर्खरै होलसेलबाट किनेर ल्याएको डल्ले साबुन बेपत्ता भएछ। ध्यान गर्ने म मोक्ष पाउने जुत्ता चोरै लिएर गएछ। त्यसपछि म बागबजारसँग खाली खुट्टे आएँ। त्यहाँबाट साथीको घरमा चप्पलमा आएर घर आउनु पर्यो। यस्तो बिजोग। सर आइज्याक न्युटनले रुखबाट स्याउ खसेको देखेर महान वैज्ञानिक बन्यो अरे। ल हेर है, तर मैले पनि त बारीका रुखबाट आँप, भोगटे, रुख काटेर खसेर पटक्कै फुटेको देखेको छु। खै त
अहिलेसम्म गुरुत्वाकर्षणको थोपको हिसाब त गर्न आउँदैन। कसरी हुन्छ ठुलो मान्छे? फेरि ममा ठुलो मान्छेमा भएका धेरै विशेषता पनि छन् है। आइन्स्टाइन भन्दा भुलक्कर छु, स्टेफन हकिङ भन्दा रोगी छु, बब मार्ली भन्दा धेरै गाँजा खान्छु, गान्धीको भन्दा ठुलो ताइलो खुइलेको छ। यस्तो विशेषता भएर पनि म चाहिँ ठुलो मान्छे बन्न सकिनँ। खै किन हो किन? इमान सिंह चेम्जोङलाई स्कुलमा पढ्दाखेरि साथीहरूले जङ्गली भनेको एकले गर्दा अध्ययन गर्न थाले रे। त्यसपछि उनी ठुला मान्छे भए। मलाई त जङ्गली खाते चोर गुण्डा डाका दुनियाँ भन्थे। खै कहिले पनि एक जागेन। अनि साला उचाइ ठुलो पार्ने क्याल्सियम पाइने, कपाल पाल्नलाई ठुलो बनाउने स्याम्पू पाइने, यौनाङ्ग बढाउनको लागि साधन पाइने, यो मान्छे ठुलो बनाउनको कति चाहिँ किन नपाइने होला? अचम्मक लाग्यो। तपाईँसँग छ कि?